टेक्सटाइल व्यवसाय देशभरी को डाटा हेने वाले अज्ञान 60% भाग बड़ी कानून दायरा में आने सके अध्यक्षजी र वस्तुगत उपाध्यक्ष में आग्रह करना चाहूँ हमी सरकार को कानूनी दायरा में आएर राज्य राजस्व बुझा वैध व्यवसाय करना चाहूँ तर सरकार को अदूरदर्शिता नीति र अलिकति स्पष्ट नीति को अभाव को कारण ग्रिल व्यवसाय सहज तरीका दर्ता कर संचालन करने व्यवस्था कर देखे हमी लामो समय को संघर्ष पछि दर्ता खोल्यौं तर त्यहाँ दर्ता में जो कार्यविधि यस्तो बनाइदियो कि हामीलाई मुख में टेप लाएर चाहिँ अगाडि खानेकुरा खा हात बाँधेर खानेकुरा खाऊ भनेर जस्तो गरेछ त्यसकारणले गर्दा हामी ठीक छ उद्योगबाट कुनै किसिमका समस्याहरू छन् वातावरणमा अप्ठ्यारो छ वातावरण प्रदूषण हुन्छ भने त्यसलाई न्यूनीकरण गरेर अगाडि बढ्न तयार छौं त्यसैगरी अहिले पनि ग्रिल जन्य सामानहरू भारत चाइना र अन्य देशबाट आइरहेको छ सामान्य भन्दा सामान्य सामान बाहिरबाट आएको छ कम्तीमा ग्रिल व्यवसायले गर्न सक्ने काम हामीले गर्न पाउने व्यवस्था गरिदिनु पर्यो र ग्रिलले गर्ने काम अरु अन्य व्यवसायले गरिरहेका छन् कम्तीमा यो व्यवसायले बचाएर राख्नलाई हिजो यो देशमा ग्रिल व्यवसायको विकास नहुँदा भारत चाइना बेलायतबाट पनि सामान महिनौ दिन कुरेर विदेशी मुद्रातिर ल्याउनु पर्थ्यो भने अहिले हामी करिब करिब ग्रिल जन्य सामानको उत्पादनमा आयातमा आयातलाई प्रतिस्थापन गरेर सफल भएका छौँ अहिले देशको जुन व्यापार घाटा छ वार्षिक देशको कुल बजेट बराबरको व्यापार घाटा भइरहेको बेला कम्तीमा पनि ग्रिल तथा स्टिल व्यवसायको क्षेत्रमा आत्मनिर्भर भएर देशको अर्थतन्त्रलाई टेवा पुर्याउन हामीले मद्दत पुर्याएका छौँ।